एमबीबीएस र बीडीएसको परीक्षा समेत बहिष्कार गरेका विद्यार्थीहरूले सरकारले आफूहरूका मागलाई बेवास्ता गरेको आरोप लगाएका छन्। चितवन मेडिकल कलेज, युनिभर्सल मेडिकल कलेज र गण्डकी मेडिकल कलेजका विद्यार्थीहरू परीक्षा बहिष्कार सहित आन्दोलनमा छन्। उनीहरू आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताउँदै आएका छन्। रातारात भएको वार्ताले जुन एउटा सहमति निकाल्यो, त्यो सहमतिले चाहिँ विद्यार्थीहरूको समस्या, मुख्य समस्याको हल निकाल्नु भन्दा पनि विभिन्न संकाय र विभिन्न वर्षका विद्यार्थीहरूलाई पश्चात गर्ने मात्र काम गरेको छ। कोही पनि विद्यार्थी त्यो सरकारको डिसिजनबाट खुसी छैनन् र जबसम्म मुख्य समस्याको हल निस्किँदैन तबसम्म विद्यार्थीहरूको सङ्घर्ष जारी नै रह। तर यता निजी मेडिकल कलेज सञ्चालकहरू भने सरकारसँगको सहमतिमा विद्यार्थीका माग सम्बोधन भइसकेको बताउँदै अब विद्यार्थीहरूले आन्दोलन गर्नु नपर्ने दावी गर्दै आएका छन्। हाम्रो भने चाहिँ एकदम क्लियर कट सबैले विद्यार्थीले अभिभावकले के बुझ्नु पर्यो भने हामीले जुन प्रतिबद्धता गरेका छौँ, हामीले त्रिभुवन विश्वविद्यालयलाई, शिक्षा मन्त्रालयलाई, सरकारलाई भनौँ न, सरकारले त्रिभुवन विश्वविद्यालयले गरेको कुरा हामी चाहिँ हुवाउ मान्न तयार छौँ। मेडिकल कलेज सञ्चालकहरूसँगको सहमति पछि पनि विद्यार्थी आन्दोलनमा छन्। तर सहमति पछि विद्यार्थीले आन्दोलन जारी राखेको सम्बन्धमा सरकार भने मौन छ। परीक्षा बहिष्कार गरेका विद्यार्थीहरूले सरकार र मेडिकल कलेज सञ्चालकहरू बीचको सहमतिले एमबीबीएस पहिलो र दोस्रो वर्षका विद्यार्थीको मात्र मुद्दा उठाएको तर बाँकी सेमिस्टरको विषय उल्लेख नगरिएको भन्दै समस्या यथावत रहेको विद्यार्थीहरूको भनाइ छ। तपाईँको अरू फ्याकल्टीहरूका पारामेडिकलका बुदाहरू समेटियो त विद्यार्थीको कहाँ चाहिँ माग सम्बोधन भयो त? तपाईँको एउटा समायोजनको मात्रै कुरा छ, त्यो समायोजनको कुरा पनि पूर्ण रूपमा चाहिँ तपाईँको समायोजन भन्ने कहिलेसम्म समायोजन गर्ने, कसरी समायोजन गर्ने, ती कुरा त केही पनि छैन नि। पुरै अस्पष्ट चाहिँ यो समायोजनको नाम मात्रै दिएर यसरी चाहिँ एउटा विद्यार्थी आन्दोलन स्खलित गर्ने जुन अवस्थामा बनाइयो। विगत लामो समयदेखि मेडिकल कलेज सञ्चालक र सरकारको जुहारीले हजारौँ विद्यार्थीको भविष्य अन्यलमा परेको छ। अझ एमबीबीएस र बीडीएस परीक्षा सरकारी स्वामित्वका कलेजमा भएको अवस्थामा निजी मेडिकल कलेजका विद्यार्थीको भविष्य के हुने भन्ने अन्यलता देखिएको छ।